हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ गजबको साउन्ड बार, त्यो पनि कसले निकालेको, फ्रान्सको कम्पनी डिभालेट भन्ने कम्पनीले निकालेको यो स्पिकर यस्तो खतरा स्पिकर छ जुन साउन्ड बार छ जसले तपाईले युज गरिराख्नुको टिभीको साउन्ड तपाईलाई पुगेको छैन र तपाईलाई म्युजिकलाई पनि पुगेको छैन। साउन्डको मज्जाले जुन तपाईले हेर्नुपर्ने मुभी होस् या म्युजिक होस् या केही पनि चिज होस् त्यसको लागि पुरासँग इन्टरटेन गरेर तपाईलाई गजबको भर्चुअल होम थिएटर सिस्टम जम्मा एउटा स्पिकर साउन्ड बारले दिने भएको छ। र यो साउन्ड बारको कुरा गर्नुपर्दा डिभालेट भन्ने कम्पनीको D1 भन्ने मोडल हो। अब यसलाई म तपाईलाई अनबक्सिङ गरेर देखाउँदैछु यो साउन्ड बार कस्तो छ त। र हेर्दाखेरि मजाले बोक्नै मिल्ने किसिमको छ। एकदम ह्याप्पी छ यो र प्याकेजिङ हो यो। यसलाई घरमा सजिलोसँग लिएर जान सकिन्छ किनेर, त्यस्तो केही छैन। र यसको मैले चाहिँ माथिपट्टि हाम्रो स्टिकर लगाएर आएको छ, यसलाई म काट्दैछु र काटिसकेपछि बोटम भनेको छ तलपट्टि यस्तो पारिदिन्छु र त्यसपछि म यसलाई यहाँनिर खोल्दैछु। है ल मैले खोल्दैछु। खोल्दा भित्रपट्टि फेरि मैले के देखेँ, एउटा सानो कुटमा माथिबाट D1 डिभालेट भनेर छ, वाच योर सेन्स पनि भनेको छ। र यो लोगोमा हेर्नुहुन्छ भने यसको जुन यो साउन्डको वेभ एकदम सूर्यको किरण जस्तो झर्र भयो जस्तो किसिमको साउन्डको वेभ देखाउन खोजेको छ र यसलाई पनि म यता राखेँ। त्यसपछि हेरौँ भने यहाँ एउटा बट्टा छ। यो बट्टामा हामी हेर्छौँ भने केही बुक हामीले पाउँछौँ यहाँनिर र हेर्दाखेरि यसमा चाहिँ के छ भने क्विक स्टार्ट गाइड छ र यसमा चाहिँ सेफ्टी प्रिकसन, सेफ्टी इन्स्ट्रक्सनहरू चाहिँ के छ भन्ने कुरो यहाँ दिएको छ। नर्मली यो हामी पछि नै हेर्छौँ, किन थाहा छ हाम्रो अहिले साउन्ड बार हेर्न एकदम हतार भइसकेको छ। र यसलाई पनि मैले तल राखिसकेँ। यो साइडमा एउटा बक्सा छ, यसलाई पनि मैले निकालेँ। यो बक्सामा के रहेछ हामीहरू, यो बक्सामा यदि हामीले यसलाई चाहिँ वालमा या टेबलमा राख्नु पर्यो भने त्यसको लागि चाहिने हामीसँग चाहिँ कन्भर्टरहरू र टुलहरू र कुसनहरू यहाँ दिएको छ। र यहाँ भित्र हेर्नुहुन्छ भने वाल माउन्टिङ गाइड कस्तो गर्ने भनेको, यो साउन्ड बारलाई चाहिँ तपाईँले टेबलमा पनि राख्न मिल्छ भने वालमा पनि माउन्ट गर्न मिल्छ। यसको गाइड यहाँ हामीलाई दिएको छ। यसलाई पनि मैले एकछिन तल राख्दिएँ र अर्को साइडमा हेर्छौँ, अर्को केबलको डब्बा भएको बक्सा मैले पाएको छु। यसमा केबल के आउँदो रहेछ त हेरौँ। केबल हेर्ने भने हामीले यसमा पावर केबल त हामीले पाइ नै हाल्छौँ। अर्को हेर्नुहुन्छ भने हामीले चाहिँ अप्टिकल फाइबर केबल यसमा पाउँछौँ, जुन चाहिँ हाम्रो यो म्युजिकको लागि हो, जसमा चाहिँ हामी हेर्नुहुन्छ भने अप्टिकल फाइबर केबल यहाँनिर छ। त्यस्तै अर्को हामी यहाँ हेर्छौँ भने HDMI पोर्ट, HDMI टु HDMI केबल चाहिँ हामी यहाँ पाउँछौँ। यो चाहिँ तपाईँको टिभीमा कनेक्सन गर्नको लागि चाहिने केबल हो भने यो अप्टिकल पनि धेरैवटा HDMI नभएको चिजमा चाहिँ अप्टिकलबाट पनि हामीले कनेक्सन गर्न सक्छौँ भने पावर केबल त भइहाल्यो। अब यसलाई पनि अब एकछिन यतातिर राखौँ। अब पाली आएछ हाम्रो साउन्ड बार हेर्नेको लागि। अब साउन्ड बार हेर्ने हो भने आमै यो त गरमै छ, हातले उचाल्न गाह्रो हो मलाई। र साउन्ड बार मैले निकालिसकेको छु। अब बट्टालाई हामी कार्टुन तल राखिदिउँ र यसपछि आउँ साउन्ड बार कस्तो छ त। बास रे, हातले यहाँ समात्नु भनेको चाहिँ यस्तो गर्नु भने होला यो। र माथिबाट म यसलाई खोल्दैछु चट्टसँग, यहाँबाट यो निकालिदिएँ मैले। र अब चट्ट यो साउन्ड बार म हेर्दैछु। सबैभन्दा पहिला यो कपडालाई चट्ट साइड गरिदिउँ। बाफ्रे हो बास, क्या खतरा साउन्ड बार। यस्तो किसिमको साउन्ड बार मैले अहिलेसम्म देखेको पनि थिइनँ। यहाँनिर चट्ट हेर्नुहुन्छ भने यहाँनिर पनि स्पिकर, यता पनि स्पिकर, यता पछाडिपट्टि पनि स्पिकर, अगाडि पनि स्पिकर र बिचमा तपाईँलाई मिड रेन्जको लागि चाहिने स्पिकर पनि, भोकलको लागि चाहिने स्पिकर पनि यहाँ बिचमा गोलो किसिमले एकदम आँखाको नानी जस्तो गरेर राखिदिएको रहेछ। एकदम फिलले एकदम डिफ्रेन्ट आउने किसिमको चाहिँ साउन्ड बार मैले देखेको छु भने। अब सबैभन्दा पहिला माथिपट्टि हेरौँ कस्तो रहेछ त। र माथिपट्टि हामीले हेर्दाखेरि यहाँनिर चाहिँ हामीले स्पिकरको पोइन्टहरू यहाँ देख्छौँ भने पछाडिपट्टि वालमा माउन्ट गर्नलाई के गर्ने भन्ने कुरो यहाँ छ भने माथिपट्टि डिभाइलेटको यहाँ चाहिँ हामीले लोगो सानो पाउँछौँ। र पछाडिपट्टि हेर्दाखेरि हामीले चाहिँ वाल माउन्टिङको लागि पोइन्ट यहाँनिर छ र कनेक्टिभिटीको लागि चाहिने सबै किसिमका पोर्टहरू चाहिँ यहाँनिर राखेको छ। एकचोटि हेरिहालौँ। पावरको लागि पोर्ट यहाँ देख्छौँ। त्यस्तै हेर्नुहुन्छ भने चाहिँ अप्टिकलको लागि यहाँनिर छ। त्यस्तै यहाँ HDMI छ भने यहाँनिर चाहिँ हाम्रो इथरनेटको लागि चाहिँ ल्यान्ड पोर्ट पनि यहाँनिर दिएको छ। बेसिकली कनेक्टिभिटी यसमा यस्तै छ नि, वालमा माउन्ट गर्नको लागि यहाँनिर छ भने वालमा माउन्ट गर्नु पर्यो भने हामीले स्क्रु गरिसकेपछि चाहिने चाहिँ यहाँनिर यो कन्भर्टर पनि हामीले यहाँनिर पाउँछौँ सानो। यसको लागि चाहिँ अडाउनको लागि चाहिँ यसलाई यहाँनिर यस्तो राखेर यसले, किनभने हामीले स्क्रु गरेपछि यसलाई ठक्क यो साइडमा ठक्क अडायो भने यसमा ठ्याक गरेर अडिने रहेछ। यदि यसलाई चाहिँ हामीले टेबलमै राख्नु पर्यो भने यो भुइँमा ठ्याक्क फ्ल्याट गराउनु भन्दा चाहिँ यसलाई चारवटा पोइन्टमा चाहिँ यो टक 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 राखेर टाँसेर अलिकति योभन्दा अलिकति हाइट बनाएर ग्याप राखेर यसमा राख्न मिल्ने किसिमको चाहिँ हामीले यहाँबाट देख्यौँ। यहाँनिर हेर्दाखेरि तपाईँले पछाडिपट्टि पनि स्पिकरको लागि चाहिँ भेन्टहरू तपाईँले देखिराख्नु भएको छ। र त्यसपछि अब सबैभन्दा
माथिपट्टिबाट हामी हेर्न आउँ यहाँ कस्तो छ त। र जुन सुरुमा मैले देखाएँ यो कपडा पनि म निकालिदिन्छु अब। र यहाँ हेर्दाखेरि तपाईँले देख्नुहुन्छ डिभालेट भनेर यहाँ ब्रान्डिङ गरेको छ। त्यस्तै यसमा कनेक्टिभिटीहरू के छन्, यहाँ ब्लुटुथको पनि मैले लोगो देखिरहेको छु, यहाँ माइक्रोफोनको पनि लोगो यहाँ देखिरहेको छु। त्यस्तै यहाँनिर चाहिँ प्लस माइनस पनि छ, भोल्युम अप डाउन गर्ने किसिमको यहाँनिर छ भने यो सबै कुरा चाहिँ कहाँ छ अहिले हाम्रो साउन्ड बारमा छ। र यो साउन्ड बार मैले देखेपछि कन्ट्रोल चाहिँ हामीले यहाँ देख्यौँ भने यसमा पक्कै पनि तपाईँ रिमोट कहाँ छ भने सोध्नु होला। रिमोट चाहिँ यो बक्समा आउँदैन। रिमोटलाई चाहिँ हामीले फोनमा यसको एप डाउनलोड गरेर यसलाई सिङ्क्रोनाइज गरिसकेपछि कनेक्टिभिटी हाम्रो फोनमै आउँछ, कुनै पनि स्मार्ट डिभाइसमा आउँछ, जसबाट तपाईँले यसलाई फुल्ली कन्ट्रोल गर्न सक्नुहुन्छ। यो डिभालेटको D1 भन्ने जुन यो साउन्ड बार छ यसको स्पेकको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 5.1.2 तपाईँको च्यानल कन्फिगरेसन गरिएको छ साउन्डको लागि भने यो चाहिँ भर्चुअल होम थिएटर सिस्टम हो। र यसमा टोटल यसको पावर आउटपुटको कुरा गर्नुहुन्छ भने 950 वाट चाहिँ यसले निकाल्छ भनेपछि पुरै रुम चाहिँ यसले थर्काउँछ। र यसमा चाहिँ डल्बी एटमोस सपोर्ट चाहिँ यसले गर्दछ। त्यस्तै ब्लुटुथ, एयरप्ले टु स्पोटिफाई कनेक्सन चाहिँ यसमा मजाले तपाईँले पाउनुहुन्छ। र यसमै तपाईँले बिल्ट इन वाइफाई तपाईँको इथरनेट केबल जोडेर पनि यसलाई बनाउन सक्नुहुन्छ भने त्यस्तै अरू हेर्नुहुन्छ भने अप्टिकल र HDMI पनि ERC मोडल तपाईँले यसमा पाउनुहुन्छ। यदि तपाईँको टिभीमा चाहिँ ARC भन्ने मोडल तपाईँको छ भने त्यसको एउटा सिङ्गल तपाईँले चाहिँ HDMI केबल यसमा जोडिदिनु भयो भने यसैको साउन्ड कहाँ जान्छ, टिभीको साउन्ड यसैमा आउँछ भने यसमा अरू चलाएको चिज पनि तपाईँको सिधै त्यहाँ जान सक्छ। र यसलाई चाहिँ तपाईँले सिधै फोनमा एप कन्ट्रोल सिस्टम यसमा हाल्न सक्नुहुन्छ भने यसलाई अघि मैले भने जस्तै यसरी टेबलमा पनि राख्न सक्छौँ भने यसलाई चाहिँ वालमा पनि ह्याङ गरेर राख्न सक्छौँ। यो सानो साउन्ड बार हेर्दाखेरि तपाईँलाई लाग्छ यहाँ स्पिकरै छैन होला, तर यसमा तपाईँको करिब 17वटा स्पिकर चाहिँ यसमा राखिएको छ। यसमा चाहिँ लो फ्रिक्वेन्सीको 4-4 गरेर 8वटा स्पिकर छ भने त्यस्तै फुल रेन्जमा तपाईँ हेर्नुहुन्छ भने चाहिँ फुल रेन्ज ड्राइभरमा चाहिँ तपाईँको 3टा फ्रन्टमा राखिएको छ भने त्यस्तै 2टा साइडमा राखिएको छ भने 4टा चाहिँ अफ माथिपट्टि यहाँनिर राखिएको छ। भनेपछि यो किसिमले चाहिँ यसमा स्पिकर प्लान गरेर राखिएको छ भने जसले गर्दा तपाईँलाई साउन्डको जुन बाउन्स भएर आउने जुन डल्बी डिजिटल एटमोसको साउन्ड तपाईँले सानो एउटा स्पिकरबाट एउटा साउन्ड बारबाट भर्चुअल साउन्ड तपाईँले पाउनुहुन्छ, जसको आउटपुट अघि मैले भनिसकेँ यसमा चाहिँ 950 वाटको RMS को बराबरको साउन्ड लेभल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र यसमा ब्लुटुथको भर्सन कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 5.0 भर्सन चाहिँ यसमा ब्लुटुथ छ भने यसले वाइफाई त मजाले नै सपोर्ट गर्ने भइहाल्यो। र यसको कम्प्याटिबिलिटीमा कुरा गर्नुपर्दा साउन्डको डिकोडिङ जुन छ त्यसमा चाहिँ डल्बी एटमोस त यसले सपोर्ट गर्छ नि। त्यस्तै यसमा चाहिँ HDMI कम्प्लायन्समा चाहिँ तपाईँ कुरा गर्नुहुन्छ भने ARC, ECS र EARC चाहिँ यसले सपोर्ट गरि नै हाल्छ। र यसको पावर कन्जम्सनको कुरा गर्नुपर्दा स्ट्यान्ड बाईमा चाहिँ जम्मा 0.5 वाट चाहिँ खान्छ भने, र अघि मैले उचाल्दा यसलाई कस्तो गरौँ भएको थियो भने यसको टोटल वेटको कुरा गर्नुहुन्छ भने करिब 12 किलो जति चाहिँ तपाईँले यो साउन्ड बारको पाउनुहुन्छ। त्यही भएर उचाल्न पनि यसरी बसेर उचाल्न चाहिँ गाह्रो नै भएको थियो। त्यही भएर यसमा 17वटा ड्राइभर छ, किन ड्राइभर भएपछि पक्कै पनि वेट हुन्छ, त्यसको स्पिकरै हो, आखिरी चुम्बक भएको हुन्छ, फलामको हुन्छ होइन, त्यसले गर्दाखेरि यो उचाल्न गाह्रो पनि भएको। त्यसले गर्दाखेरि यो साउन्ड पनि त्यसले राम्रै फ्याल्छ भन्ने मैले आश गरेको छु। र तपाईँ आफ्नो घरमा राखेको टिभीमा साउन्ड पुगेन र राम्रो किसिमको साउन्ड बार, त्यो पनि प्रिमियम लेभलको 1 नम्बर ऱ्याङ्किङको तपाईँ यदि साउन्ड बार खोजिराख्नु भएको थियो भने अब ओली स्टोरमा डिभालेटको D1 भन्ने साउन्ड बार आइसकेको छ, जसले गर्दा तपाईँले आफूलाई चाहिएको कुरा, तपाईँले चाहिएको निड्स साउन्डमा नपुगेको कुरा छ भने यो स्पिकर लगाएर तपाईँले पुरा गर्न सक्नुहुन्छ। यो साउन्ड बारले तपाईँलाई धेरैभन्दा धेरै आफ्नो इन्टरटेन गर्ने मजा चाहिँ तपाईँले पाउनुहुन्छ। अब बिस्तारै फुटबल पनि आइरहेको छ, फुटबलको साउन्डलाई टिभीको साउन्डले नपुग्दाखेरि र तपाईँकामा होम थिएटर फिट गर्नको लागि झङ्लाङ तारले डिस्टर्ब भइरहेको अवस्था छ, तपाईँले एकदम सरलभन्दा सरल तरिकाले चाहिँ चट्ट साउन्ड सिस्टम फिट गरेर साउन्ड बार फिट गरेर आउने फुटबलको इन्जोय गर्न मन छ भने तपाईँले यो किसिमको साउन्ड बार युज गर्नुभयो भने तपाईँलाई फुल्ली इन्टरटेनमेन्ट दिनेछ। र यो थियो आज डिभालेटको D1 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी पनि तपाईँले लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छु।